Hello everyone. This is Devesh. आज हामी चाहिँ यो काठमाडौँ स्टार्टअपको चाहिँ एउटा AMA सेसन लिएर आएको छौँ. It's very popular all over the world. Ask me anything. This session, and today we have a guest, Asheem, who is Regional Director of Pathao, and this whole session will be moderated by Santosh Pandey, who is upcoming startup को चाहिँ एकदमै young co-founder offering happiness को. So I hope you guys will enjoy it. And अहिले सुरुमा चाहिँ हामी we have asked the user to send us a lot of questions जुन हामीले अहिले लिएर रेडी गरेर राखेका छौँ. सुरुमा चाहिँ हामीले त्यो क्वेशनहरु चाहिँ सोध्छौँ, and then user can also जो तपाईहरु लाइभ हुनुहुन्छ उहाँले पनि सोध्न सक्नुहुन्छ. All right, Santosh, over to you, brother. Not to me, I guess. Is it? Okay. Hello everyone. So, am I audible? Sunirasa? Asheem Dai? Sunirasa. Hello everyone. Welcome to this session with Ask Me Anything with Asheem Dai, Asheem Man Singh Basnyat. So, आजको session चाहिँ completely Asheem Dai focused हुन्छ. We already have received एकदमै धेरै questions already. जुन questions चाहिँ म Asheem Daiलाई सोध्छु. अनि यो session चाहिँ it's going to be a little informal, because if program could namely ask me anything, so question saying it can be about business, about Asheem Dai himself, Daigo past, future planning case and everything. So some of the first questions say first question for you is so अहिलेको टाइममा चाहिँ because your pandemic जुन चलिरहेछ यो टाइममा चाहिँ what is तपाईहरु के गर्दै हुनुहुन्छ अहिले भन्न Pathao कि म as an individual Pathao चाहिँ के गरिरहेछ ए राइट अब अहिले हामी कम्प्लिट लकडाउनमा छौं सो हामी अपरेशनल छैनौं हैन कुनै पेन्डिङ कामहरु चाहिँ हामीले सकाइरा छौं we still have I think 9 staff members were locked inside the office उहाँहरुलाई चाहिँ नि गभर्नमेन्टले लकडाउन भन्नु भन्दा अगाडि नै हामीले लकडाउन गरेर राखेका थियौं जस्ट इन केस हामी चाहिँ नि लिमिटेड मोबिलिटी भएर चल्न पर्ने स्टेज आएको खण्डमा युज गर्नुपर्छ भनेर उहाँहरु बाहेक सबैजनाले आफ्नो आफ्नो घरबाट गर्न मिल्ने सानो सानो कामहरु चाहिँ गरिरहेछ तर Pathao as a service provider चाहिँ अहिलेको लागि चाहिँ we're paralyzed. Okay. So अर्को क्वेशन चाहिँ म सबै क्वेशन चाहिँ मलाई आएको क्वेशन जुन सोशल मिडियाबाट र हामीले रेजिस्ट्रेसन गर्दाखेरि लिएको क्वेशन्स भनेर हजुरलाई थ्रो गरिरहेको छु अर्को क्वेशन चाहिँ अबको यो पेन्डेमिक क्राइसिस पछाडी चाहिँ कस्तो इम्प्याक्ट हुन्छ होला राइट शेयरिङमा व्हाट डु यु थिंक यसमा चाहिँ हजुरको ओपिनियन के छ भन्नु दुईटा this pandemic has two sides of its for it के अब एउटा पार्टमा चाहिँ के हुन्छ भन्दाखेरि I kind of feel अलिकति इकोनोमिक डिप्रेसन आउने चान्सेस चाहिँ छ स्पेशली हाम्रो रेमिटेन्स घट्छ र स्मल एन्ड मिडियम एन्टरप्राइजेसहरुमा चाहिँ नि जब कट अफ हुने चान्सेस चाहिँ एकदमै हाई छ हैन अब भर्खर एउटा समाचार पनि पढिरहेको थिए बैंकले ब्याज दरहरु पनि घटाउने भन्ने कुरा गरिरहेछ अनलेस गभर्नमेन्ट कम्स अप विथ अ बिग इकोनोमिक स्टिमुलाई त्यसले चाहिँ अलिकति गाह्रै हुन्छ हाम्रो इकोनोमीलाई त्यो कारणले हाम्रो राइट चाहिँ घट्छ हैन having said that अर्को चाहिँ के हुन्छ भने यो सोशल डिस्टेन्सिङको अहिले जुन चाहिँ कन्सेप्ट आछ त्यसले गरेर क्र्याम्प्ड अप पब्लिक भेहिकल्समा चाहिँ मान्छे चढ्न डराउँछ कि भन्ने पनि मलाई लागिरहेछ त्यो कारणले राइड शेयरिङमा फेरि त्यो स्पिल ओभर चाहिँ नि राइड शेयरिङमा भने पठाउमा आएर पठाउको चाहिँ रेगुलर युजर्स हुने चान्सेस पनि छ अब त्यो चाहिँ नि मैले अब डिमान्ड साइडमा भने सप्लाई साइडमा चाहिँ के हुन सक्छ भने हाम्रो 2020 विजिट नेपाल इयरलाई टार्गेट गरेर म्यासिभ इन्भेस्टमेन्ट्सहरु भएको थियो म्यासिभ ह्युमन रिसोर्स जेनेरेट गरेको थियो अनि उहाँहरुलाई चाहिँ नि अब जागिरबाट निकाल्ने चान्सेस एकदमै हाई छ र उहाँहरु यो ठ्याक्क पेन्डेमिक सुरु हुने बेलामा यो विजिट नेपालमा हिट हुन थालेपछि चाहिँ नि धेरै जना हस्पिटालिटी इन्डस्ट्रीको मान्छेहरु चाहिँ पठाउमा राइडर बन्न आउनु भएको थियो त्यो कारण वी माइट गेट ओभर सप्लाइड एन्ड अन्डर डिमान्ड है अब लेट्स सी हाउ वी यो राइड शेयरिङमा के हुन्छ चाहिँ अब विल हैव टु वेट एन्ड सी ओके सो जुजुलाई चाहिँ बीच बीचमा क्वेशन्सहरु पनि सोध्न मन लाग्छ जुन चाहिँ क्वेशन्स एड्रेस भएको छैन प्लिज रेज योर ह्यान्ड अनि हामी अनम्युट गरिदिन्छौँ हजुरलाई अनि सो यहाँ हामीसँग अलरेडी 27 पार्टिसिपेन्ट्स छन् सो 27 पार्टिसिपेन्ट्सहरुले चाहिँ क्वेशन पनि सोध्न सक्नुहुन्छ असिम दाइले डाइरेक्टली पनि सो
त्यसको लागि चाहिँ रेज योर ह्यान्ड बटन छ गर्नु होला, त्यस पछाडि म अनम्युट गरिदिन्छु अनि त्यस पछाडि can ask question. सो अर्को क्वेसन चाहिँ फर यु इज सेप्टेम्बर 2018 बाट पठाउ नेपालमा लन्च भयो अनि हैन, सो यहाँसम्म आइसक्यो धेरै फार, बिकज अहिले त काठमाडौँमा यता जुन लाइक घर घरमा सबलाई थाहा भएको नाम छ पठाउ होइन. सो हाउ डिड यु हुन्छ नि इनिसियल 2018 मा अथवा 17 त्यो टाइममा हजुरलाई चाहिँ कसरी चाहिँ यो पठाउ नेपालमा ल्याउनु पर्यो अर राइड सेयरिङ नेपालमा अब चाहिँ रेडी भइसक्यो मार्केट भन्ने फिल भयो? रेडी भएको भन्ने फिल चाहिँ भएको थिएन, तर हामीले रेडी गर्नुपर्छ जस्तो चाहिँ लागेको थियो. संसारमा आइरहेको यो ट्रेन्ड चाहिँ नेपालमा नआउनु पर्ने रिजन चाहिँ कुनै पनि थिएन कि. वी डु हेभ वाट मोर देन 10 लाख बाइक्स इन द भ्याली अलोन. त्यो चाहिँ अन्डर युटिलाइज नै थियो र डिमान्ड पनि हामीले बसमा झुन्डेर हिँडेको मान्छेहरू चाहिँ आवर्स पब्लिक ट्रान्सपोर्टेसनलाई कुरेको चाहिँ देखिरहेको थियो. अब यसलाई चाहिँ कसरी कनेक्ट गर्ने र कसरी यसलाई चाहिँ स्केल गर्ने भन्ने चाहिँ वाज द बिगेस्ट क्वेसन. अनि त्यो बेलामा चाहिँ आई वाज फर्चुनेट इनफ टु हेभ द बेस्ट टिम पोसिबल यो गर्नको लागि, र लेडी लकले पनि बेला बेलामा चाहिँ साथ दियो हामीलाई. कहिले गभर्मेन्ट क्र्याकडाउन भन्ने, कहिले के भन्ने, कहिले के भन्ने भनेर फ्री मार्केटिङ्सहरू पनि भयो. त्यो कारणले चाहिँ नि आई थिङ्क इट्स अ कम्बिनेसन अफ द टिम द्याट आई ह्याभ. अनि यो चेन अफ इभेन्ट्स जहाँ चाहिँ नि पठाउ फ्रन्ट पेज न्युजै भइराख्यो मल्टिपल टाइम्स, त्यसले गरेर पनि हामी स्केल चाहिँ गर्न सक्यौँ. ओके, सो हजुरले भर्खर टिमकै कुरा गर्नुभयो एन्ड नेक्स्ट क्वेसन इज अबाउट टिम नै. सो हजुरले चाहिँ वाट आर द यहाँ चाहिँ कम्पोनेन्ट्स अफ टिम बिल्डिङ हुन्छ नि, हजुरले फर्स्टमा अब पठाउ नेपालमा ल्याउने भएपछि पछाडि कस्तो कुराहरूमा चाहिँ बढी फोकस गर्नुभयो टिम बिल्डिङको लागि? अनि अर्को क्वेसन चाहिँ त्यसमै टिम बिल्डिङमै चाहिँ सो पठाउको लिड टिम चाहिँ नेपालको टिम चाहिँ कसरी एक्जिस्टेन्समा आयो नेपालमा चाहिँ? ओके, मेरो पर्सनल चाहिँ एकदमै पर्सनल पोइन्ट अफ भ्यू हो. मैले चाहिँ के सोच्छु भने टिम भनेको चाहिँ आफूले चिनेको मान्छेबाट बनाउनु पर्छ इन्स्टेड अफ ट्राइङ टु फाइन्ड द बेस्ट पर्सन इन द मार्केट भन्ने जस्तो मलाई लागेको थियो होइन. त्यो इनिसियल 7मा चाहिँ नि आई थिङ्क इन्क्लुडिङ माइसेल्फ 3 वर माई एक्स कलिग्स, कजन्स, पिपल द्याट आई न्यू. त्यसरी नै मैले चाहिँ टिमलाई चाहिँ नि कम्पोनेन्ट वाइज त्यो पजलमा फिट गर्दै गएँ. मैले एउटा कुरा चाहिँ नि देयर इज ओन्ली वान थिङ द्याट आई वाज अलवेज लुकिङ फर के त्यो टिममा चाहिँ, दे निडेड टु बी बेटर देन मी भनेर, एटलिस्ट इन वान फिल्ड है. त्यो भएपछि नै सिनर्जी क्रिएट हुन्छ. सबै मभन्दा राम्रो औला भन्ने डरले टिम बिल्ड गरेन भने चाहिँ द टिम विल बी ओन्ली एज गुड एज मी एन्ड आई एम नट गुड. सो टिम बिल्ड गर्दा चाहिँ नि आई वाज अलवेज लुकिङ एट that one X factor that made them better than me. अनि त्यो खोज्दै जाँदा चाहिँ नि I fortunately came up with a brilliant team. अनि उहाँहरूले चाहिँ नि मलाई गाइड गर्दै कसरी अगाडि बढाउने भन्ने ठाउँमा चाहिँ लान सक्नु भयो र I think that is one of the core reasons पठाउ चाहिँ यसरी स्केल गरेको. ओके, सो म आफ्टर टिम चाहिँ अर्को साइडमा आएँ, द्याट इज राइडरको पर्सपेक्टिभबाट. सो हाम्रो अर्को क्वेसन पनि आएको छ कि राइडर्सहरू चाहिँ कतिको खुसी छन् जस्तो लाग्छ तपाईँलाई इन योर प्लेटफर्म? सो वाट्स लाइक आर राइडर्स ह्याप्पी भन्ने पार्टबाट क्वेसन आएको छ. देयर आर 2 टाइप्स अफ राइडर्स है. एउटा चाहिँ कम्प्लेन गर्ने, जे गरे पनि कम्प्लेन गर्ने होइन. त्यो चाहिँ नि राइडर भनेको हाम्रो सोसाइटीकै एउटा सानो सेट मात्र निकाल्यो हो हामीले. हाम्रो सोसाइटीमा जे देख्छौँ त्यही नै हुन्छ. हामीले जतिसुकै राम्रो गऱ्यो भने पनि देयर अलवेज बी अ बन्च अफ पिपल हु विल कम्प्लेन अबाउट एभ्रिथिङ होइन. तर उहाँहरूलाई चाहिँ नि हामीले खुसी पार्न खोज्यो भने द फादर, द सन एन्ड द डङ्कीको कथा जस्तो हुन्छ है, बिङ भेरी ब्लन्ट. त्यही कारण मैले उहाँहरूलाई चाहिँ त्यति खुसी पार्न खोज्दिनँ. मैले चाहिँ कसलाई खुसी पार्न खोज्छु भन्दाखेरि द जेन्युन राइडर्स जसले चाहिँ नि पठाउमा आबद्ध भएर आफ्नो इकोनोमिक स्ट्यान्डर्ड, आफ्नो स्ट्यान्डर्ड अफ लिभिङमा चाहिँ केही इम्प्याक्ट लिएर आउन सक्छु भनेर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ फोकस गरेर हामीले डिसिजन्सहरू लिइरहेको हुन्छौँ. सो if you ask me, there might be 5% that will always complain. उहाँहरूले जति कमाए चाहिँ हामीले 3 दोबर दियो भने 4 दोबर किन दिएन भनेर कम्प्लेन गर्ने पनि हुन्छ. एन्ड देयर आर सम जसले चाहिँ नि कहिलेका बाटो मैले पठाउ लिँदाखेरि चिनेर मलाई थ्याङ्क यू सो मच मैले यो गरेको छु भनेर उहाँहरूको आफ्नो सानो सानो स्टोरिजहरू सेयर गर्नुहुन्छ नि. उहाँहरूको आँखामा देखिन्छ क्या त्यो खुसी चाहिँ. सो यस, देयर आर 2 types of riders. I do not focus on the 5%. Okay. सो अर्को क्वेसन चाहिँ राइडरसँग रिलेटेड. राइडर्सहरूलाई अहिले चाहिँ
आई नो कति कुराहरू, तर पनि यहाँ सबै क्वेसन चाहिँ तपाईँकै मुखबाट सुन्नु एन्सर चाहिँ गर्न सबै कुराहरू। सो राइडर्सहरूलाई चाहिँ इन्सुरेन्सको केही त्यस्तो प्रोभिजन छ कि छैन भन्दा अर्को क्वेसन आएको छ। राइट, त्यसको लागि चाहिँ नि we've been working really hard. गभर्मेन्टमा राइड सेयरिङ पोलिसी नआएसम्म हामीले अफिसियल राइड सेयरिङ इन्सुरेन्स निकाल्न सक्दैनौँ। यो पेन्डेमिक पछि पनि आई वाज इन टच विथ गभर्मेन्ट अफिसियल्स, उहाँहरूले चाहिँ नेक्स्ट 3 मन्थ्समा राइड सेयरिङ पोलिसी आउँछ र त्यसपछि चाहिँ नि हामीले एड्रेस गर्नुपर्ने 3-4 पोइन्टमा यो इन्सुरेन्स पनि एड्रेस हुन्छ भनेर चाहिँ मलाई भन्नुभएको छ होइन। अहिलेको लागि चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि हामीले सबै राइडर्सहरूको बिल बुक चाहिँ नि चेक गरेर भेरिफाई गर्छौँ र अनएक्सपायर्ड बिल बुक र इन्सुरेन्स पेपर चाहिँ हामीले राखेका हुन्छौँ भने हाम्रो सिस्टममा होइन। त्यो थर्ड पार्टी इन्सुरेन्स जुन चाहिँ गभर्मेन्टले म्यान्डेटोरी बनाएको छ, केही भएको खण्डमा चाहिँ थर्ड पार्टी इन्सुरेन्सबाट क्लेम गर्न मिल्छ भनेर हामीले थाहा पाएको भएर वी टाइड अप विथ वान इन्सुरेन्स सर्भिस प्रोभाइडर र उहाँलाई चाहिँ हामीले आफ्नो प्रेमिसेसमा स्पेस दिएका छौँ र उहाँहरूले चाहिँ पठाएको बिहाफमा एक्जिस्टिङ थर्ड पार्टी इन्सुरेन्सलाई लिएर इन्सुरेन्सको चाहिँ नि त्यो प्रोसेस चाहिँ अगाडि बढाउनुहुन्छ इफ इन केस के एक्सिडेन्ट भयो भने। ओके, सो यति भन्दै आई सी एउटा हात उठिरहेछ अघिदेखिबाट सुशील पाण्डेजीको। सो म क्वेसन चाहिँ उहाँलाई अनम्युट नवीन, ओके हजुरले क्वेसन सोध्न सक्नुहुन्छ असिम दाइलाई सिधै। हाई असिमजी, अलिकति अप्ठ्यारो भयो पठाउको लागि पनि होइन। अब अलिकति के भन्छ बायाँ सराउँदै गरेको बच्चालाई झन् त्यसमाथि पीडा बोझ थपिए जस्तो भएको छ अहिले होइन। अलिकति स्टार्टअप अहिले नेपालमा अब स्टार्टअपहरूलाई इभन हाम्रै कुरा गर्दा पनि applyjob.com ले पनि अब अहिले जबरजस्त सुरु गरेको थियो, जनवरीबाट सर्भिस सुरु गरेको थियो। अब लकडाउन भयो, अब हामी चाहिँ हाम्रो कम्पनीले 10% चाहिँ जब प्लेसमेन्ट र रिक्रुटमेन्टको सर्भिस पनि दिन्छ होइन। एउटा कम्युनिटी बेस्ड सोसल नेटवर्किङ साइट पनि हो जो हामीले 7-8वटा कन्ट्रीमा लिएर जाँदैछौँ, इन्कर्पोरेट पनि गरिसकेका छौँ। त्यही भएर अहिले तपाईँको पठाओ इज अ भेरी गुड कम्पनी फर राइडर्स एन्ड अल एन्ड होइन। सर्भिस एकदम राम्रो देखिरहेको छु मैले। एउटा स्टार्टअपमा तपाईँले जुन लेभलमा राम्रो गरेर देखाउनु भएको छ सर्भिसलाई होइन, देयर इज नो डाउट। सो के छ तपाईँको प्लान यो अवस्थालाई कसरी सस्टेन गरेर लिएर जाने तयारीमा हुनुहुन्छ? अब पठाउला यही लेभलमा अब सर्भिस त डेफिनेटली दिनु पर्यो, मिनिमाइज तलमाथि त डेफिनेटली होला होइन। यो सिचुएसन म्यानेज गर्नको लागि तपाईँको प्लानहरू कस्तो छ? यो लकडाउनको कुरा गर्नुभयो कि पोस्ट लकडाउनको कुरा गर्नुभयो? होइन, तपाईँको जस्तै पठाउको सर्भिस लकडाउन अब खुलेपछि पनि डेफिनेटली सर्भिस त हुन्छ। पोस्ट लकडाउनको कुरा गर्नुभयो? हजुर, स्टाफको कुरा हुन्छ। अब स्टाफको मिनिमाइज गर्ने तयारीमा छैन हाम्रो छैन। हामीले ह्युमन रिसोर्स हामी चाहिँ एकदमै लिनली अपरेट गरिरहेको छौँ होइन। हामीले ओभर हायर कहिले पनि गरेको छैनौँ। वी आर अलवेज अन म्यासिभ स्ट्रेस। मेरो अफिसमा भएको 60 जना स्टाफै एकदमै स्ट्रेसमै काम गरिरहेको। देयर इज नो प्लेस एन्ड आई विल नट start firing people just because I cannot afford that. त्यो चाहिँ नि अब आफ्नो ठाउँमा डेफिनेटली छ होइन। जस्तै अब तपाईँको लकडाउन खुल्दा बित्तिकै पनि मान्छे त धेरै बाहिर त निक्लिनेवाला छैन। इट्स अ टु डिजास्टर मोमेन्ट होइन। मान्छे त्यस्तो डर त्रास छ कि अब त्यो भइसकेपछि अब हामीले पनि अब रिसर्च गरिरहेका छौँ। वर्क फ्रम होम धेरै कम्पनीहरूसँग कम्युनिकेसनमा छौँ होइन। धेरै कम्पनीहरूको पनि अब अहिले मेन अब स्टार्टअपहरूमा र ठुलो बिग हाउसमा पनि इभन नेपालमा मात्रै नभएर इन्डियामा पनि या अरू कन्ट्रीमा पनि हामीले त्यो फिडब्याक त्यही पाइरहेका छौँ। सो हामी कि त केही टाइमको लागि स्टाफहरूलाई होइन मिनिमाइज गर्छौँ, अब त्यस्तो खाले पनि आइरहेछ। अब बिजनेस कम हुने स्टाफहरूलाई त्यही त अब स्टाफलाई सस्टेन गरेर लिएर जाँदा त डेफिनेटली हुन्छ। कि त अब स्टार्टअपमा कि त ह्युज अफ फन्ड हुनु पऱ्यो हामीले त्यसलाई मेन्टेन गरेर लिएर जानलाई होइन। त्यसको लागि मैले यसो नलेज लिन खोजेँ। के छ तयारी तपाईँको? भने त मेरो स्टाफ काट्ने के पनि द्याट इज नट इभन इन द लिस्ट अफ माई अप्सन्स। म एउटा पनि स्टाफलाई चाहिँ आई नट लेट गो। अनि अब कसरी म्यानेज गर्ने भने त्यो चाहिँ लिडरसिपको क्वेसन हो। सिचुएसन हेरेर हामीले रियाक्ट गर्दै जानुपर्छ। अब लकडाउन चाहिँ नि कहिले खुल्छ थाहा छैन, तर खुलेपछि मान्छेलाई एक ठाउँबाट अर्को ठाउँ त जानुपर्छ र त्यो जाने बेलामा चाहिँ पठाओ अभियसली मोबिलाइज हुन्छ। अब कसरी मोबिलाइज हुन्छ त्यो बेलामा के प्रोटोकल्स आउँछ चाहिँ गभर्मेन्टले हामीलाई सायद भन्छ पनि होला र त्यसलाई चाहिँ हामीले साथ लिएर अगाडि बढ्नै पर्छ। मलाई सानो जानकारी आए अनुसार उबरले चाहिँ लकडाउन खुल्दा बित्तिकै अलिकति लोजिस्टिकमा पनि सर्भिस दिने तयारी गरिरहेको छ वर्ल्ड वाइड।
मान्छेहरूले उबरको पहिलादेखि नै छ लजिस्टिक, उबरको पहिलादेखि नै लजिस्टिक छ, 3टा ब्रान्च मध्ये एउटा लजिस्टिक पनि एकदम ठुलो ब्रान्च हो, सो आई डोन्ट थिंक त्यो चाहिँ लकडाउन पछि गरेको। पठाउले पनि नेपालमा त्यो सर्भिस सुरु गर्यो भने अब यो लकडाउन पछि राम्रो अपर्च्युनिटी देख्छु है लजिस्टिक्सको लागि। हस्, थ्यांक यू। म ग्रुपै एकैछिन हजुरलाई क्वेसन, म ठ्याक्कै त्यही लजिस्टिक्स रिलेटेड क्वेसन लिएर आइरहेको थिएँ, सो आई अल्सो एड अन त्यसमै। सो पठाउको वाट्स द प्लान इन लजिस्टिक्स, इ कमर्सको लजिस्टिक्स भनेर एउटा क्वेसन आएको थियो होइन, लजिस्टिक्स पठाउ त राइट, पठाउ त डे 1 देखि लजिस्टिक कम्पनी थियो, अहिले ह्युमन लजिस्टिक गरिरहेछौँ, पछि मटेरियल लजिस्टिक गर्नै पर्छ, सो इट इज अन द पाइपलाइन, कहिले लन्च गर्ने भन्ने क्वेसन मात्र थियो, अब आई थिंक इट बी सुनर देन लेटर। अब चाहिँ ओके, सो भनेपछि अझै अनसर्टेन चाहिँ छ अझै छैन, वी आर लन्चिङ इट एज सुन एज इट इज फिजिबल। अब अहिले मार्केट ठुलो भएको छैन, अब यो आई थिंक वी विल बी गोइङ अन लजिस्टिक एज सुन एज पोसिबल। सो म अर्को एउटा ठ्याक्क ब्याकग्राउन्ड क्रिएट गर्छु। मैले हिजो भर्खर एउटा हुसेन जुन को फाउन्डर अफ पठाउको एउटा पोस्ट देखाएको थिएँ लिङ्कडिनमा, अनि त्यो बङ्गला म्यापमा चाहिँ, अनि ढाकाबाट अस्ति मार्च डिस्पर्स भएको एउटा म्याप थियो, अनि डेटाको कस्तो राम्रो इलस्ट्रेसन देखाएको थियो होइन, त्यहाँ देखाएको थियो। डेटा रिलेटेड क्वेसन आएको कारणले गर्दा मैले एड गरेँ। सो यहाँ हजुरलाई चाहिँ कस्तो क्वेसन आएको छ भन्दाखेरि कुनै त्यस्तो डेटा साइन्सको टिम पठाउ नेपालसँग छ, नेपालमै राखेर काम गरिरहेको छ भने कस्तो कम्पिटिसन छ त टिमको भनेर सोधिरहेछन्। Okay, the average age of that team is 21 years old. Most of them are college students, भर्खर ग्रेजुएट गरेको वा उनीहरूको फर्स्ट जब, त्यो टिमको सबैजनाको फर्स्ट जबै हो, मोस्ट अफ देम आर स्टिल कलेज स्टुडेन्ट्स, अनि उहाँहरूलाई चाहिँ नि डेटासँग खेल्नको लागि फुल अथराइजेसन दिएको छ। अहिले सन्तोष, इफ यु हेभ रियलाइज, अहिले पठाउको सर्भिस चाहिँ नि पहिला भन्दा 20-30% इफिसियन्ट इन टर्म्स अफ पिकअप एन्ड ड्रप भएको छ। द्याट्स बिकज अफ दिस जिनियसेस इन आवर डेटा साइन्स टिम। को पनि त्यो एकदमै डेटाको गुरु को पनि ल्याएको छैन, यङ ब्लड जसले चाहिँ नि त्यो इन्क्विजिटिभ भएर आफै खेलाओस् भन्ने जस्तो टिम छ, एन्ड दे आर डुइङ सुपर्ब जब। एक्चुअली हाम्रो मोडल्सहरू चाहिँ नि अहिले बङ्गलादेशले पनि सिकिरहेछ, हाउ आर वी डुइङ इट भनेर। रियली नाइस। सो अलिकति डिफ्रेन्ट क्वेसन जुन चाहिँ हामीले देखि नै रह्यो हो, यो चाहिँ तपाईँलाई कस्तो च्यालेन्जेसहरू, वाट काइन्ड अफ च्यालेन्जेस डु यु फेस फ्रम गभर्मेन्ट लेभल भन्दा आएको छ। सो यो चाहिँ अब देखि नै रह्यो हो, तर पनि अहिले चाहिँ सिनेरियो कस्तो छ? गभर्मेन्ट इज भेरी पोजिटिभ है यो कुरामा चाहिँ, अनेस्टली भन्नुपर्दा गभर्मेन्टले कहिले पनि हामीलाई नराम्रो गर्न खोजे होइन, तर जुन चाहिँ कानुन छ त्यो कानुनले गरेर गभर्मेन्टले चाहिँ रियाक्ट गर्नु पर्यो हो। सो पर्सनल लेभलमा whenever I talk with anyone in the government, उहाँहरूले चाहिँ नि हामी तपाईँलाई सपोर्ट गरिरहेछौँ, तपाईँहरूले राम्रो काम गर्नु भएको छ नै भन्छ, तर एउटा पुरानो कानुनको आडमा चाहिँ नि यहाँ मेनिपुलेट गर्न सक्ने एक जत्थाले चाहिँ त्यसलाई मेनिपुलेट गरे मात्रै थियो। तर रिसेन्टली पाटन हाइकोर्टले चाहिँ नि पठाउ बन्द गर्नुपर्ने कुनै आवश्यकता छैन, तर यसलाई सहज गर्नको लागि चाहिँ कानुन बनाऊ भनेर गभर्मेन्टले आदेश दिएपछि गभर्मेन्टले हामीलाई कहिले पनि इन्टरफियर गरेको छैन। अब यहाँ भएको यो डाइनोसर्सहरू अलिअलि छन् जसले चाहिँ नि बेलालाई टोक्न आउँछ, तर वी बिन प्रिपेयर्ड फर द्याट एन्ड वी आर फाइटिङ अगेन्स्ट द्याट। ओके, सो अर्को क्वेसन चाहिँ स्टार्टअप सुरु गर्नुभन्दा अगाडि हुन्छ नि रुल्स एन्ड रेगुलेसन्सहरू कतिको चेक गरेर अनि त्यस पछाडि त्यसमा जम्प गर्नुपर्छ भन्ने क्वेसन आएको छ। सेम थिङ अलिकति डिफ्रेन्ट तरिकाले फ्रेज गरे मात्र छ। राइट, रुल्सहरू कुरेर बस्यो भने त आई डोन्ट थिङ्क इट बी अ स्टार्टअप। सी दिस इज वाट आई फिल के, इफ द रोड इन फ्रन्ट अफ यु इज इजी देन समवन एल्स हेज अलरेडी वक थ्रु इट। अगाडि कोही न कोही पहिला हिँडिसकेका हुन्छ र हामी चाहिँ फलो गरिरहेको हुन्छौँ। सो बाटो जति गाह्रो भयो त्यति जति च्यालेन्जेस छ त्यो बाटो हिँडेर अनि आफ्नो गन्तव्य पुग्न सक्नुपर्छ। द्याट्स दि ओन्ली वे अ स्टार्टअप सुड एक्चुअली स्टार्ट होइन। नियम कानुन अब यो हर्डल्सहरू छ भनेर त्यो हर्डल्सलाई हटाउने नियम बनाउनेपट्टि लाग्यो भने आई डोन्ट थिङ्क इट वर्क। सो आई थिङ्क त्यो एन्सर चित्तबुद्ध छ सन्तोष? डेफिनेटली त्यही नै हो लाग्छ। स्टार्टअप भए पछाडि इफ सजिलो थियो भने त पहिल्यै भइसक्थ्यो होला, अर होइन डेफिनेटली त्यसको त्यो मार्केट अहिले त्यस्तो मार्केटै हुँदैन थियो होला। सो म अगाडि नै बढेँ, लेट्स गो है। त्योभन्दा एउटा पर्सनल क्वेसन सोध्छु, देन विल कम ब्याक टु बिजनेस अगेन। सो वाइल्ड लाइफ फोटोग्राफी, How do you know about that?
It's अलिकति प्रिटी थोरै रिसर्च गरे पछाडि होइन सो भाइले वाइल्ड लाइफ फोटोग्राफीको बारेमा भन्नु पर्यो अब तपाईँको एक्सपिरियन्स के थियो तपाईँको प्यासन कसरी ड्रिभन So wildlife photography, that was a very long time back, 2012 to 15 होला. त्यो भइचालो पछि चाहिँ I stopped taking pictures almost completely हैन. त्यो चाहिँ नि was a meditation के मैले birds को चाहिँ एकदमै फोटो खिच्न ट्राई गर्थेँ. I was not a very good photographer but still patience crane को जस्तो कुरेर बस्न सक्नुपर्ने हैन. अनि त्यसपछि आइसाइट इगलको जस्तो हुनुपर्छ भन्थे के मैले. कहाँनिर चरा हल्लिरहेछ त्यो जङ्गलको बीचमा हेर्न पर्ने. अनि त्यसपछि हार्ट अफ अ टाइगर भन्थे मैले. जङ्गलको बीचमा एक्लै हल्ला नगरिकन पेशेन्टली एउटा चराको फोटो खिच्न बस्नु पर्ने चाहिँ नि वाज अ मेडिटेसन फर मी. बट I don't think I have that time or the energy to do that anymore as of now. But that was a long time back. सो स्टप भएको चाहिँ कति जति भयो भूकम्प पछाडि 2015 भूकम्प पछाडि राइट भूकम्प पछाडि चाहिँ नि मैले गर्न पाइनँ त्यो अरू कुराहरुमा इन्गेज हुन थालेँ त्यति टाइम निकाल्न पनि पाइनँ. ओके सो यस अलराइट सो नवीन सिद्धान्त मण्डलजीलाई अनम्युट गर्न सक्छु. Okay, so Siddhanji, you can ask your question. Asim Dailai. Hi everyone, मेरो नाम चाहिँ सिद्धान्त मण्डल. म चाहिँ एउटा टेक ब्लग साइट टेक बाथरुमबाट बोल्दैछु. असीमजीलाई मेरो के क्वेसन छ भन्दाखेरि अब लकडाउनको समयमा अब यसको कारणले चाहिँ अब पठाउ राइडर्सहरू अब कतिपय पठाउ राइडर्सहरू टोटली फुल टाइम गरेर होलान् हैन, टोटली पठाउमै डिपेन्डेन्ट होलान् हैन. सो यो अवस्थामा उनीहरूले अब कसरी पठाउले चाहिँ यो कुरालाई कसरी ट्याकल गरिरहेछ. उहाँले अब मेबी पैसाको खाँचो होला हैन, अथवा राइड त अब बन्दैछ हैन, गभर्नमेन्टले नै ब्यान गरेपछि पठाउले कसरी चलाउने रोडमा हैन. सो यो विषयलाई चाहिँ पठाउले चाहिँ कसरी हेरिरहेछ, कसरी ट्याकल गरिरहेछ, यो प्रश्न चाहिँ मेरो राइट. यो हाम्रो अहिले एकदमै मेरो इन्टरनल टिमसँग भइरहेको डिस्कसनमा यो एउटा हिटेड टपिक पनि हो. हामीले के गर्न सक्छौँ भनेर. अब हामीले चाहिँ नि के कुरामा लबी गरिरहेछौँ भने अहिले जुन चाहिँ नि गभर्नमेन्टले यो हरेक दिन काम गरेर श्रम गरेर कमाउने भनेर राहत प्याकेज बनाउन ट्राई गरिरहेछ नि. पठाउको राइडर जसले चाहिँ फुल टाइम गरिरहेछ उहाँहरूलाई पनि त्यसमा चाहिँ नि हामीले त्यो बास्केटभित्र हाल्न चाहिँ ट्राई गरिरहेछौँ. एउटा पार्ट त्यो हो भने अर्को चाहिँ नि हामीले लिमिटेड मोबिलिटीमा लजिस्टिक पार्टनर गभर्नमेन्टको लागि इफ दे रिक्वायर एनी पिपल पठाउको राइडरहरूलाई पनि हामीले मोबिलाइज गर्न सक्छौँ भनेर भनिसकेका छौँ. तर त्यो अहिलेसम्म मोबिलाइज चाहिँ भएको छैन. सो यो दुईटा कुरा भयो भने अब उहाँहरूको पहिलाको इन्कम जस्तो त अहिले कसैको पनि छैन, तर केही न केही राहत चाहिँ हुन्छ होला भनेर हामीले विचार गरिरहेछौँ. ओके सो अर्को पनि पर्सनल क्वेसन असिम दाइलाई फेरि. दिस इज पर्सनल क्वेसनको राउन्ड. सो म चाहिँ पर्सनल क्वेसनमै गएँ. सो आई स द्याट टिआरको टाइममा तपाईँ बाइक राइड जानुभएको थियो. सो यु लभ राइडिङ एज वेल. आई युज टु. यो पनि मैले सायद 2014 पछि फर्स्ट टाइम यति लामो बाइक ट्रिपमा गएको होला. सो अलिकति भनिदिनुहुन्छ अब नेक्स्ट टाइम वेन आर यु थिङ्किङ अफ प्लानिङ नेक्स्ट बाइक राइड. अस्तिको बाइक राइडको बारेमा चाहिँ थोरै. राइट. सो अस्ति चाहिँ म सोलो बाइक राइडै जान्छु भनेर सोचिरहेको थिएँ. कहाँ जाने चाहिँ थाहा थिएन. तर टिआर इज वान अफ दोज फेस्टिभल्स द्याट आई डु नट लाइक के दिदीबहिनी नभए भएर जेलसी हुन्छ भनौँ न दिदीबहिनी नभएपछि. अनि म चाहिँ सोलोमै जान्छु भनेर सोचिरहेको थिएँ. अनि दिवेश वाज भेरी एक्साइटेड. म पनि जान्छु भने वी स्टार्टेड प्लानिङ इट आउट. सायद 10 दिन जस्तो अगाडि हामीले प्लान गऱ्यौँ होला र त्यो प्लानमा चाहिँ हामीले सोलुखुम्बु त्यसपछि जनकपुर हुँदै कपाल अफ डेजको ट्रिप गर्ने भनेर भन्यौँ. वाट आई रियलाइज इज यो बेलामा यो स्ट्रेसको बेलामा चाहिँ नि बाइक राइड इज सो फन. केही सोच्नै नपर्ने, खालि अगाडि बाटो मात्रै हेरेर जानु पाउने. अनि नेक्स्ट टाइम चाहिँ नि वाट वी आर प्लानिङ इज मेबी यो वैशाखमा जाने प्लान थियो, तर अब कोरोनाको कारण आई डोन्ट थिङ्क द्याट इज फिजिबल. अरू लाइक माइन्डेड पिपल जसलाई चाहिँ नि वर्कलोडबाट अलिकति राहत चाहिएको छ उहाँहरूको टिम बनाएर फेरि जाने भन्ने कुरा चाहिँ छ. अब कहिले चाहिँ मलाई अब अहिले भन्न गाह्रो भयो. बट यस आई युज टु लभ राइडिङ बाइक्स. बिस्तारै बुढो भए जस्तो फिल भएको थियो. तर अहिले फेरि
it was fun, and I would love to do that again. Okay. So you चाहिँ अलिकति अब एजुकेसन साइडबाट मैले क्वेसन सोध्न आएँ. हजुर. सो हजुरलाई चाहिँ यो नन टेक भनौँ न टेक्नोलोजी ब्याकग्राउन्डबाट त्यो पढेर आउनु भयो होइन. सो हाउ इज स्कुलिङ स्कुलिङ कस्तो छ तपाईँको? कस्तो एकाडेमिक्स वाइज कतिको स्टुडेन्ट ब्राइट स्टुडेन्ट हुन्थ्यो कि अरू एक्स्ट्रा करिकुलर? म सो 45 जना थियो हाम्रो क्लासमा. म स्कुल चाहिँ 1 मा चाहिँ म सेन्ट जेभियर्समा थिएँ. 45 मा चाहिँ आई थिङ्क द बेस्ट ऱ्याङ्क द्याट आई एभर गट वाज 41. सो म बटम एन्डरै थिएँ. हाई स्कुल सेम त्यस्तै भयो. सायद मैले ब्याचलर्समा चाहिँ अलिकति राम्रो गरेँ होला कम्प्यारिटिभली. ब्याचलर्समा चाहिँ नि त्यो फर्स्ट 1 इयरको ब्रिज कोर्समा चाहिँ आई वाज वान अफ द बेस्ट स्टुडेन्ट्स. त्यो होल कलेजको 600 स्टुडेन्टमा चाहिँ टप 5 मा छिरेको थिएँ म. सरी, बेजिङ इन्टरनेसनल स्टडिज युनिभर्सिटी. अनि मेरो मेजर चाहिँ टुरिज्म म्यानेजमेन्ट थियो. त्यसपछिको 4 इयर्समा पनि आई वाज गुड, 60-70% लिएर आइरहेको थियो. मास्टर्स फेरि त्यस्तै ध्वस्त. मलाई 7 वर्ष लाग्यो. मेरो मास्टर्स चाहिँ कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्ट स्टडिज हो. सो इट वाज फन. मेरो स्कुल चाहिँ आई वाज वर्किङ सिन्स आई वाज 18 होइन. अनि पढ्दै काम गर्दाखेरि चाहिँ नि प्रायोरिटी पढाइभन्दा बढ्ता काममा दिइँदो रहेछ. र पढाइ चाहिँ नि त्यो जाँचको 2-3 दिन अगाडि जति अब्जर्भ गर्न सक्यो त्यति मात्र हामीले भमिट गर्न सक्यौँ कि त्यो पेपरमा, एटलिस्ट मैले चाहिँ. तर आई डु नट बिलिभ इन डिग्रिज. एक्चुली त्यो डिग्री नै चाहिन्छ मान्छेलाई वा एजुकेसन भने फर्मल एजुकेसन नै चाहिन्छ चाहिँ भनेर मलाई चाहिँ कहिले पनि लागेन. त्यही कारण आई थिङ्क मोस्ट अफ माई टिम मेम्बर्स त्यो अलि यङहरू चाहिँ नि दे आर स्टिल स्टुडेन्ट्स ओर कलेज ड्रप आउट्स. अलराइट. सो बिफोर पठाउ चाहिँ हजुर कुन चाहिँ वर्क एरियामा हुनुहुन्थ्यो, के काम गर्दै हुनुहुन्थ्यो? जस्ट बिफोर पठाउ एउटा चौधरी ग्रुपको एउटा फ्रेन्चाइज थियो. आई डोन्ट नो इफ यु आर अवेयर अफ इट. वाइवाई सिटी भन्ने लभिङ मलमा पनि थियो. ओके. सो त्यो लन्च गरेको थिएँ मैले मेरो टिमले भनौँ. वाइवाई सिटी भन्दा अगाडि वी वर अबाउट टु लन्च उबर, जुन चाहिँ लास्ट मोमेन्टमा क्यान्सल भयो. र बिफोर द्याट आई हेभ कन्सल्टेड फर NATA, I've worked for travel agencies, I've worked for ad agencies, I've worked for real estate. A long CV. Alright. त्यस पछाडि राइड सेयरिङ चाहिँ राइट उबरको टाइम पछाडि होला सायद. सो हाउ डिड त्यो टाइममा चाहिँ कसरी इनिसिएट भयो? हुन्छ नि एक्कासी राइड सेयरिङ गर्न मन लाग्यो, उबर नेपालमा ल्याउन मन लाग्ने त्यो टाइम चाहिँ? त्यो चौधरी ग्रुपले ल्याउन लाएको थियो होइन. आई वाज जस्ट एन एम्प्लोइ देयर. तर विभिन्न कारणले गर्न सकेन त्यो बेला. र द्याट वाज भेरी फ्रस्ट्रेटिङ क्या. त्यो एकदमै एक्साइटमेन्ट भइरहेको कुरालाई चाहिँ नभएपछि यु अलवेज फिल हलो नि. अनि त्यसपछि उहाँहरूले चाहिँ मलाई अर्को कुरा लन्च गर भनेर फेरि अर्को एउटा चेन रेस्टुरेन्ट लन्च गर्न लगाए. सक्सेसफुली लन्च पनि गऱ्यौँ. तर द ब्याक अफ माई हेड त्यो दिमागमा थियो कि. अनि त्यसपछि चाहिँ नि नो म्याटर वाट यो राइड सेयरिङ चाहिँ नेपालमा लिएर आउनुपर्छ एन्ड इट विल बी फन टु लन्च इट भने जस्तो चाहिँ लाग्यो. अनि आई थिङ्क यो पठाउ इज माई 6th लन्च है बाई द वे. मेरो 18 देखि गरेको कुरामा चाहिँ 6th लन्च जस्तो लाग्छ मलाई. र त्यो बेला जो टिम थियो मेरो इनिसियल टिम, मैले अहिले पनि एकजना चाहिँ हामीसँगै हुनुहुन्छ. वी टक्ड अबाउट इट, वी गट द्याट त्यो सिनर्जी, त्यो एनर्जी नै भनौँ न, लेट्स डु इट भने जस्तो. अनि this led to that led to that, and त्यहाँबाट पठाओसँग कनेक्ट भयो अनि we were fortunate enough to bring them to Nepal. Okay. So त्यो you started working from 18 भन्नु अघि. सो त्यो 18 काम गर्न सुरु चाहिँ कसरी भयो? लाइक हुन्छ नि, किनभने पढाइ थियो, एभ्रिथिङ वाज देयर सेटमा. कसरी यु थट अफ वर्किङ हो, काम गर्नु पर्यो भन्ने चाहिँ? Okay, so this is not the first lockdown I have been in, है. अहिले यो कोरोना इज द सेकेन्ड लकडाउन के. मेरो फर्स्ट लकडाउन चाहिँ नि सार्स थियो 2003 को अर्ली 2003 मा होइन. म युनिभर्सिटी स्टुडेन्ट थिएँ. युनिभर्सिटीले निकालिदियो हामीलाई, भित्र छिर्न दिएन. सो आई वाज लकडाउन इन माई अपार्टमेन्ट एन्ड माई पेरेन्ट्स वर इन बेजिङ विथ मी. अनि वान फाइन डे माई फादर बिङ माई फादर, आई थिङ्क ही वाज ड्रिङ्किङ द्याट डे. त्यसै ऊ पनि लकडाउनमै बोर भइरहेको बेला. अनि के भनेर भन्यो भन्दा यो वर्थलेस
तैँले लाइफमा केही गर्न पनि सक्दैनस् त यत्तिकै घर बसिराख भन्यो अब लकडाउनमा कहाँ जाने सो आई वाज सो पिस्ड तर त्यहाँको लकडाउन चाहिँ हाम्रो जस्तो पुलिसले भाटा हान्ने लकडाउन चाहिँ थिएन होइन मान्छेहरू आफै निस्किँदैन थियो कि सो आई स्टार्टेड अप्लाइङ फर जब्स ऱ्यान्डम जब्स अनि आई गट अ जब just to prove to my father that I could do something. अनि त्यो जबबाट चाहिँ मेरो करियर सुरु भयो ओके अलराइट सो म फेरि ब्याक टु पठाउ गएँ क्वेसन चाहिँ पठाउ रिलेटेड क्वेसन छ सो यो क्वेसन चाहिँ जब चाहिँ वान्स कोही इन्डिभिजुअलले चाहिँ पठाउसँग कनेक्ट गर्छ कि आई वान्ट बी अ राइटर भने पछाडि कस्तो सेसन्सहरू हुन्छ त्यस पछाडि त्यो कन्डिसन्स अफ बाइकहरू कसरी टेस्ट गर्छन् कस्तो के कुराहरू चाहिँ त्यो हेरिन्छ भन्ने पार्टबाट क्वेसन छ अनि आर राइडर सेफ इनफ भनेर Right. I could brag that Pathao is the safest mode of transportation in Kathmandu right now. किन भन्दाखेरि हाम्रो डेटा सबै स्टोर गरे हुन्छौँ अब सेफ भनेको चाहिँ नि 100% सेफ चाहिँ होइन तर इन कम्पेरिजन वी आर द सेफेस्ट इन टर्म्स अफ राइडर एन्ड कस्टमर सेफ्टी होइन फर्स्ट प्रोसेसमा चाहिँ के हुन्छ राइडर हाम्रो प्रेमिसेसमा आउनुहुन्छ भ्यालिड बिल बुक र लाइसेन्स लिएर अनि उहाँहरू चाहिँ ओरिएन्टेसन सेसनमा जानुहुन्छ र त्यही टाइममा हाम्रो स्टाफले चाहिँ उहाँहरूको पेपरलाई भेरिफाई गर्छ त्यसमा हामीले डुज एन्ड डोन्ट्स सिकाउँछौँ एटिकेट्सहरू सिकाउँछौँ अलिअलि कसरी एप्लिकेसन चलाउने सिकाउँछौँ र उहाँहरूलाई अनबोर्ड गर्छौँ त्यसपछि चाहिँ नि उहाँहरूलाई अनबोर्ड गरेपछि सबै पेपर मिलेपछि उहाँहरूले राइड लिन सुरु गर्नुहुन्छ सो द्याट इज द प्रोसेस अफ अनबोर्डिङ सेफ्टीकोमा चाहिँ नि कस्टमर र राइडर दुइटैको एपमा चाहिँ नि इमर्जेन्सी बटन्सहरू छ जसले चाहिँ नि डाइरेक्टली पुलिसलाई कन्ट्याक्ट पनि गर्न सक्छ र कस्टमरको हकमा चाहिँ नि लाइभ लोकेसन आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीलाई सेयर पनि गर्न सक्छ र डिभिएट हुन पाएको छैन तुरुन्त फोन गरेर के भइरहेछ भनेर बुझ्न पनि सक्छौँ आजको दिनसम्म हामीसँग कुनै पनि त्यस्तो इन्सिडेन्ट्सहरू छ तर मेजर इन्सिडेन्ट्सहरू के पनि भएको छैन जहाँ चाहिँ नि पुलिस इन्भल्भ हुन पर्ने गरेर होइन यो हरासमेन्ट र सेफ्टीको कारणले गरेर सो ब्रागिङ एन्ड सेइङ द्याट पठाउ इज द सेफेस्ट मोड अफ ट्रान्सपोर्टेसन इनसाइड द काठमाडौँ भ्याली एज अफ नाउ नाइस ओके सो आई नो द्याट यु कहिलेकाहीँ आफू राइडर पनि भन्नुहुन्छ पठाउमा सो पहिला चाहिँ आई हर्ड द्याट स्टोरी एज वेल सो तपाईँकोमा चाहिँ बेस्ट हुन्छ नि एउटा मेमोरेबल इन्सिडेन्ट द्याट राइडर भन्दाखेरिको पठाउमा हुँदाखेरिको इन्सिडेन्ट चाहिँ कुन थियो लेट मी थिङ्क रमाइलो लाग्छ राइडर भन्दाखेरि चाहिँ नि कतिको फ्रिक्वेन्टली गर्नुहुन्छ आजकलले गर्नुहुन्छ कि पहिला मात्र आजकल 2-3 महिना भयो होला मैले गर्न नपाएको यो जाडो महिनामा चाहिँ मैले गरिनँ जाडोमा एकचोटि दुईचोटि गरेँ होला त्यस्तो गरिनँ तर ह्याभिङ सेड द्याट म गाडी लिएर कहिलेकाहीँ निस्किँदाखेरि पनि त्यो यसै चेक गर्दाखेरि मान्छेहरू छ भने आई डु गिभ देम लिफ्ट्स है त्यो राइडरै भएर पनि मेरो विचारमा एकचोटि भएको छ ओके सो आई वाज टेकिङ अ राइड भाटबटिनीबाट मैले भाटबटिनीमा चाहिँ चेक गरिरहेको थिएँ कि त्यो रिक्वेस्ट कतिको आइरहेछ भनेर एउटा मान्छेको रिक्वेस्ट चाहिँ मल्टिपल टाइम्स आइरहेको थियो र कसैले एक्सेप्ट नगरेको भएर मैले एक्सेप्ट गरेँ र उहाँलाई चाहिँ नि भाटबटिनीबाट पेप्सी कोला जानुपर्ने रहेछ एउटा लेडी हुनुहुन्थ्यो अनि गफ गर्दै जाँदा के गर्नुहुन्छ भन्दाखेरि म पठाउमा काम गर्छु भन्नुभयो कि त्यो लेडीले अनि मैले हो र भनेर गफ गर्दै गएँ अनि उहाँले चाहिँ नि पठाउमा काम गर्छु भनेर भनिराख्नु भएको थियो बट सी वाज नट माई स्टाफ सो मलाई चिन्छु मेरो स्टाफ्सहरू अनि पछि पुग्ने बेलामा चाहिँ पठाउमा के गर्नुहुन्छ भनेको एक्चुअली उहाँ चाहिँ हामीले आउटसोर्स गरेको मार्केटिङको काममा चाहिँ इन्भल्भ हुनु भएको रहेछ एट कुनै पोइन्टमा तर पठाउको स्टाफ हो भनेर चाहिँ मलाई झुटो बोल्नुभयो अनि ओर्लेपछि मैले अब आई नेभर टेक मनी त्यो रमाइलोको लागि मात्र गर्ने भएर अनि पैसा लिन्न भनेपछि किन भनेर सोध्नु भएपछि अनि मैले म पठाउमा काम गर्छु र म कहिले पनि पैसा लिन्न भनेपछि सी गट एम्बारेस्ड के सो आई थिङ्क द्याट वाज दि फनिएस्ट अनि फेरि यति लामो बाटो भयो नि त त्यो नजिक पनि भएन सो इट वाज फन सो त्यही हो मेरो सबभन्दा मेमोरेबल राइड चाहिँ कतिको लिनुहुन्छ धेरै लिँदिनँ म पहिला पनि अलिक धेरै नै लिँदाखेरि हप्ताको 3-4वटा मात्र लिन्थेँ तर आजकल मैले त्यति ड्राइभै गर्दिनँ कि पठाउ यति कन्भिनियन्ट भयो कि आफ्नो भेहिकलै मैले निकाल्नु पर्दैन सो अहिले त्यति लिएको चाहिँ छैन मैले बट आई एम दि फर्स्ट अफिसियल पठाउ राइडर अफ नेपाल फर्स्ट राइड मैले ल्याएँ नाइस
सो मलाई अर्को क्वेसन पनि एउटा त्यस्तै इस्युजहरू अहिले चाहिँ डिफ्रेन्ट इस्युजहरू आउनु थालेको छ आई थिङ्क राइड यो चाहिँ लाइभ चाहिँ राइडर्सले पनि हेरिरहेको छन् त्यस पछाडि हुन्छ नि हाम्रो दुवैजना राइड लिनेहरूले पनि हेरिरहेको छन् प्लस इकोसिस्टमले पनि हेरेर भएर अल काइन्ड अफ क्वेसन्सहरू मिक्स भएर आइरहेको छ अर्को क्वेसन चाहिँ के आयो भन्दाखेरि जेनरली मोबाइल बाइक र हुन्छ नि जुन हामीले एपमा हेर्दाखेरि बाइकको नम्बर हुन्छ जुनबाट रजिस्टर हुन्छ तर आउँदाखेरि चाहिँ डिफ्रेन्ट बाइकबाट आउँछ यस्तोमा चाहिँ पठाउले के गरिरहेछ यस्तो कतिवटा केस भइरहेछ तपाईँले थाहा पाउनु भएको छैन भनेर छ सो एउटा प्रब्लम अहिले मैले भने नि त्यो 5% अफ द राइडर्स वर रियली नट ह्याप्पी अबाउट पठाओ भने उहाँहरूको चाहिँ बदमासी गरे भएर हामीले डिसिप्लिनरी एक्सन्सहरू धेरैचोटि लिइसकेकाहरू छ कतिलाई त हामीले ब्यान पनि गराएको छौँ त्यो ब्यान गरेकोहरूले चाहिँ के गर्नु हुँदो रहेछ भने आफ्नो साथीलाई रेजिस्टर गर्न लगाउने र आफू चलाउने र त्यस्तो कम्प्लेन आउन पाएको छैन मैले पर्सनल्ली एज अ कस्टमर यतिचोटि समातेको छु क्या त्यस्तो मान्छेहरू पछि उहाँहरूको त्यो के भन्छ लाइसेन्स लिएर हेरेर त्यो लाइसेन्स भेरिफाई गराउँदाखेरि पहिल्यै चाहिँ नि नराम्रो केही न केही अफलाइन ट्रिप्स लिएर ओभरचार्ज गरेर हामीले चाहिँ उहाँहरूलाई लाइफ टाइम ब्यान गरिसकेकाहरूले चलाइरहेछ र हामीले एजुकेट पनि गर्न खोजिरहेछ कस्टमरहरूलाई कि कुनै पनि बाइक आफ्नो रेजिस्टर्ड भन्दा बाहेकको आएको खण्डमा क्यान्सल द राइड एन्ड रिपोर्ट द राइड इमिडिएटली त्यो उहाँहरूको सेफ्टीको लागि भयो फर एन एक्जाम्पल एउटा हाम्रो सिस्टममा चाहिँ नि 1, 2, 3 नम्बरको बाइकले राइड लिएको देखिने तर भोलि के भएको खण्डमा त्यो बाइक चाहिँ नि काठमाडौँमै नभयो भने त हामीलाई त गाह्रो हुन्छ नि भोलि ट्र्याक गर्नको लागि सो आफ्नै सेफ्टीको लागि पनि बाइकको नम्बर हेर्ने र राइडरको फोटो पनि हेर्ने गर्ने बानी गर्यो भने चाहिँ नि आफ्नै कस्टमरकै सेफ्टी पनि हुन्छ र राइडरको सेफ्टी पनि हुन्छ भोलिको दिनमा कोही एउटा बदमास राइडरले के बदमासी गरेर पैसा नतिरिकन गयो वा केही इन्सिडेन्ट भयो पुलिस केस भयो र पुलिसले चाहिँ नि हामीसँग डेटा माग्दा त हामीले त अर्कै बाइकको नम्बर हालेर पठाउने भयो नि त सो राइडरले पनि अर्काको बाइक चलाउनु हुँदैन रेजिस्टर्ड बाहेक अरूको र कस्टमरले त सधैँ चेक गरेर मात्र चढ्नुपर्छ ओके सो अर्को क्वेसन चाहिँ तपाईँलाई के आछ भन्दाखेरि चाहिँ हाउ डिफिकल्ट वाज इट टु इन्टिग्रेट with the payment service providers? We have not integrated with any payment service providers. I do not think any of them are ready right now. नेपालमा पेमेन्ट सर्भिस प्रोभाइडर्सहरू रेडी भएको जस्तो चाहिँ मलाई लाग्दैन खालि यो भ्याल्यु एडेड सर्भिस मात्र हो यो ट्रु वालेट कल्चर नआएसम्म चाहिँ आई डु नट सी अ पोइन्ट अफ integrating with any of the wallets. Okay. So अर्को क्विक क्वेसन भन्न आछ इट्स लाइक कोही क्याजुअल राइडर विदाउट ओरिएन्टेसन क्लास जस्ट वान्ट टु कलेज जाँदाखेरि र आउँदाखेरि घर आउँदाखेरि चाहिँ पिकअप र ड्रप गर्न चाह्यो भने क्यान आई डु द्याट भन्ने बातबाट आछ Yes, you can, but not without the orientation class. किन ओरिएन्टेसन क्लासमा हामीले डकुमेन्ट्सहरू पनि भेरिफाई गर्छौँ त्यो भेरिफाई गर्नको लागि पनि ओरिएन्टेसन क्लास चाहिँ नि कम्पल्सरी हो ओके सो इट्स अ म्यान्डेटरी थिङ इट इज त्यो हाम्रो सेक्युरिटी चेकै हो त्यो फर्स्ट स्टेप So there are अर्को क्वेसन चाहिँ there are regular Pathao users. Is there any provision for them जुन चाहिँ रेगुलरली लिइराख्नु भएको छ केही छ भने त्यस्तो खाले प्रोभिजन्सहरू बेनिफिट्सहरू भनेर नट एट द मोमेन्ट त्यो रेगुलर युजर्सहरूलाई हामीले बेला बेलामा चाहिँ नि हाम्रो लोयल कस्टमर भनेर सिस्टमले नै प्रोमो कोड्सहरू पठाइरहेको हुन्छ तर त्यो बाहेकको अनि गिफ्ट्सहरू पनि पठाइरहेको हुन्छ हामीले होलीमा यताउता पठाइरहेको हुन्छौँ तर रेगुलर युजरलाई नै भनेर स्पेसिफिक कुनै प्याकेज चाहिँ छैन ओके नेक्स्ट टाइम गिफ्ट पठाउँदाखेरि चाहिँ अफरिङ ह्याप्पिनेसबाट पठाउनुपर्छ दाइ हुन्छ मार्केटिङ ओभर हियर सो हामीसँग सायद आई थिङ्क सुशील पाण्डेजीले क्वेसन सोध्नलाई हात उठाइराख्नु भएको छ अघिबाट सो एकदम छोटोमा सोधिदिनु होला क्वेसन असीमजी हजुर पठाउको मैले आफूले पनि 2-3 पटक एक्सपिरियन्स गरेर हेरेको छु होइन अनि मेरो वाइफ चाहिँ रेगुलर युजर हो कि मेरो धेरै युज गरिरहेको हुन्छ अनि एउटा समस्या के देख्यो भने राइडरहरूको डेफिनेटली इन्सुरेन्स हुन्छ होला है तपाईँहरूकोमा मैले अघि नै यो कुरा भनिसकेको छु सुशीलजी तपाईँले मिस आउट गर्नु त भएन होइन मैले के भने तपाईँको के हुँदो रहेछ भने मैले एयरपोर्टबाट बोलाएँ होइन राइडर तपाईँको गयो अनि राइडरले के भन्यो
सर अफ गरिदिनु न, यो अफ गरिदिनु, मलाई क्यास दिँदा हुन्छ भन्छ कि। So those are disciplinary actions के मैले अघि तपाईलाई भने नि यहाँ रिपोर्ट गर्नुपर्ने कुराहरुमा चाहिँ यो हामीले कस्टमरलाई धेरै नै पठाइरा हुन्छौं कि यस्तो गरेपछि तपाईले चाहिँ नि रिपोर्ट गरिहाल्नु पर्छ भनेर हैन। यो अफलाइन ट्रिप्स मैले भने भोलिको दिनमा केही भयो भने हामीसँग त्यो डेटा हुँदैन के। र यो डिसिप्लिनरी एक्सन यो अफलाइन ट्रिप गर्नेहरु कतिलाई हामीले चाहिँ नि ब्यानै गरेका छौं र उहाँहरु चाहिँ नि सोशल मिडियामा चाहिँ 50 सेन्ट आर्मी जस्तो पठाउको अगेन्स्टमा हजारवटा नाना थरी कुरा लेख्नुहुन्छ हैन। डेफिनेटली हेर्नु जहाँ राम्रो हुन्छ त्यहाँ तपाईको आउँछ कुराहरु हैन, मान्छेले त्यो गर्ने स्वाभाविक नै हो। जहाँ तपाईँ अलिकति माथि राम्रो सर्भिस दिँदै जानु भएको छ भनेपछि डेफिनेटली हरेक मान्छेले गर्छ। त्यो एउटा समस्या चाहिँ मैले देखिरहेको थिएँ हैन, त्यही भएर तपाईलाई मैले एउटा अवेरनेस जस्तो भन्न खोजेँ। त्यो हामी एभ्री डे आई थिंक वी सस्पेन्ड अबाउट 50 to 100 यस्तो यो अफलाइन ट्रिप्स लिनेहरुलाई एक दुई चोटी चान्स दिन्छ, त्यसपछि हामीले लाइफ ब्यानै गरे पनि छौं। हजुर ओके ओके थ्यांक यू। लाइला फेरि मैले क्वेशन चाहिँ कहाँनिर फ्रेज गर्न आयो भन्दा फेरि पर्सनल टाइपमा। सो यु स्टार्टेड वर्किङ 18 मा, त्यस पछाडि टुरिज्म एन्ड हस्पिटालिटी पढ्नुभयो, त्यस पछाडि फेरि आएर सोशल साइन्स पढ्नुभयो हैन, अनि अहिले बिजनेस गर्दै हुनुहुन्छ। सो यो डटहरु चाहिँ लाइक हुन्छ नि आफै कनेक्ट गर्नुभयो अर टाइममा चाहिँ लाइक सोशल साइन्स कसरी पढ्ने इच्छा आयो, हाउ डिड सबै यो कसरी भयो? यस्तो भयो थियो, म चाइनाबाट फर्केपछि एउटा एड एजेन्सीमा काम कन्सल्ट गर्दै थिएँ हैन। बिहान मैले मास्टर्स इन म्यानेजमेन्ट अब अहिलेको एमबीए गरिरहेको थिएँ भने बेलुका चाहिँ मलाई यो कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्ट स्टडिज एकदम पढ्न मन लाग्यो क्या मलाई। सो आई वाज डुइङ 2 मास्टर्स एट द सेम टाइम एन्ड वर्किङ। पछि मेरो हेल्थले अलिकति इस्यु दियो र मैले एउटा मास्टर्स चाहिँ छोड्न पर्ने देखियो। त्यो मेरो ब्रेकफास्ट लन्च डिनर के पनि भएन कि, एकैचोटि बेलुका 9 बजे आएर मात्र खाना खाने भयो भएर आई स्टार्टेड ह्याभिङ अ लिटल बिट अफ हार्ट प्रब्लम। अनि त्यो मास्टर्स त्यो एमबीएमा चाहिँ मैले के फिल गरेँ भन्दा भने जे कुरा मैले पहिला पढिसकेको थिएँ त्यही कुरा दोहोरिरहे जस्तो फिल हुन्थ्यो क्या मलाई। त्यो काममा सिकिसकेका कुराहरूलाई टेक्निकल जार्गन्सहरु मात्र युज गरेर फ्रेज गरे जस्तो फिल भएर आई ह्याड टु क्विट दैट। आई क्विट दैट आफ्टर स्टडिङ फर 18 मन्थ्स होला। तर त्यो सेकेन्ड मास्टर्स चाहिँ नि मैले खालि हबीको लागि मात्र पढेँ, त्यो रमाइलोको लागि के हुँदो रहेछ नलेजको लागि मात्र। ओके त्यसपछि बिजनेस कसरी आइपुग्यो? बिजनेस त मैले पहिलादेखि नै मल्टिनेसनल्समै काम गरिरहेको थिएँ नि त। ओके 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 सो हस्पिटालिटी म्यानेजमेन्ट चाहिँ हस्पिटालिटी म्यानेजमेन्ट चाहिँ नि कि डक्टर पढ कि टुरिज्म पढ भन्ने जस्तो अप्सन दिएको भएर फ्यामिलीले भएर डक्टर पढ्ने त त्यतिको केपेबिलिटी ममा थिएन, तर टुरिज्ममै पढ्छु भनेर पढे हो। अलराइट सो वी हैव नेक्स्ट क्वेशन यहाँनिर मोहन जीबाट। सो लेट्स टेक अ क्वेशन अर्को। हेलो दाइ नमस्ते। नमस्ते। म चाहिँ मोहन। I've started a digital marketing agency. हजुर हजुर। अनि भर्खर स्टार्टअप थियो, अब अहिले बन्द भयो, अलि अप्ठ्यारै पर्यो अहिले त। हजुर हजुर। हजुरलाई क्वेसन चाहिँ के भन्दाखेरि जस्तै ट्याक्स चाहिँ कसरी पे गरिरह हुन्छ पठाउमा? एउटा रेजिस्टर्ड कम्पनी हो, रेजिस्टर्ड कम्पनीको जति इन्कम हुन्छ त्यसको चाहिँ नि एक्सपेन्सेस घटाएर 25% ट्याक्स तिर्नुपर्ने हाम्रो त्यो गभर्नमेन्टको नियमै छ, त्यसबाट हामीले चाहिँ तिरिरहेका हुन्छौँ। त्यो बाहेक हाम्रो इन्कम चाहिँ नि भ्याट पनि इन्क्लुड भएको हुने भएर पठाउको इन्कमको भ्याट पनि हामीले तिरिरहेको छौँ। राइडर्सहरूको पर्सनली ट्याक्स पेमेन्ट चाहिँ राइडर्सहरूको चाहिँ नेपालमा अहिले कुनै पनि इन्डिभिजुअलले गएर ट्याक्स फाइल गर्ने सिस्टम नबन्या भएर अगेन मैले अघि भनेको थिएँ राइड सेयरिङ पोलिसी आएपछि 2-3 वटा कुराहरू चाहिँ एड्रेस हुन्छ भनेर। चाहिँ इन्स्योरेन्स एउटा थियो भने राइडरले आफ्नो इन्कम ट्याक्स कसरी फाइल गर्ने त, त्यो पठाउ थ्रु फाइल गर्ने हो कि उहाँहरूले इन्डिभिजुअली फाइल गर्ने हो कि कसरी गर्ने भन्ने क्वेसन चाहिँ नि त्यो राइड सेयरिङको पोलिसी निस्किएपछि बल्ल हुन्छ के। आजको दिनमा एउटा राइडर गएर मैले पठाउबाट 5000 कमाई मेरो 1% ट्याक्स लिदिनु भन्यो भने ट्याक्स अफिसले पनि लिन सक्दैन यो कुरा चाहिँ। हजुर। अनि जस्तै हजुरले त फर मतलब एनालाइज गर्नुभएको छ होला, जस्तै यिनीहरूले पोलिसी चाहिँ कहिले ल्याउला त, ल्यायो भने कति समय लाग्छ? 3 मन्थ्स भन्ने कुरा सुनेको छु मैले। अहिले त्यो पोलिसी चाहिँ नि सायद यो के मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पुगिसक्यो भनेर सुनेको छु। त्यसपछि क्याबिनेटमा टेबल हुन्छ, त्यसपछि सांसदमा जान्छ, सांसदले पास गर्ने हो। 3 मन्थ्स भन्ने थियो, तर अब यो कोरोनाको कारणले त्यो नेपालको चाहिँ प्रायोरिटी 1 वाला पोलिसी चाहिँ होइन यो। त्यो अहिले अरू पोलिसिजहरू एकदमै इम्पोर्टेन्ट हुन्छ यो टाइममा स्पेसली।
तर जुन बेला हामीले इन्फर्मेसन पाउँदा चाहिँ 3 months भनेको थियो, अब सायद अर्को 3-4 महिना थपिन्छ होला यसमा। अनि चाहिँ हजुरले त्यो के भन्नुभएको थियो कि वालेट प्योर वालेट सिस्टम भन्नुभएको थियो नि त्यो नेपालमा वालेटको मैले बेनिफिटै देखिरहेको छैन कि वालेट मैले इन्टिग्रेट गरेर न मेरो बिजनेसलाई केही फाइदा हुन्छ हैन, न मान्छेहरू सबैले वालेटबाट पे गर्छ। हजुर सो त्यो यो लायबिलिटी मात्र किन लिने भने ह्याक भयो भने के गर्ने, वालेटबाट चाहिँ मेरो डेटा सबै लिक भयो भने के गर्ने। मेक सेन्स। सो अर्को क्वेसन चाहिँ हामीसँग अर्को पनि हात उठिरहेछ, अहमद दुल्ला उहाँलाई अनम्युट। ओके, सो यु क्यान आस्क योर क्वेसन। Hello, boss. Hello, sir. How are you? I'm good. I'm your employee. No, you're not. I take rides. So you're one of the brand ambassadors of Pathao. No, I'm not a brand ambassador. This I do it for fun, basically. Well, it's a ride Right. later on. If a lot of people don't. Yeah? So, serious questions. So they answer. I thought, why not ask a funny question as an employee and a boss? I'm going to raise the right to fair. Price elasticity. You say, I think it took us more than 1 month to research your price. Price बढाउन पाएको छैन, कस्टमर घट्छ, राइड घट्छ, राइडरलाई नै इम्प्याक्ट हुन्छ। प्राइस घटाउन पाएको छैन, कस्टमर बढ्छ, राइडरले मेहनत अलिकति बढाउँछ तर इन्कम बढ्छ के। सो यो एकदमै डिलेमामा छ हामी यो ब्यालेन्सिङ एक्टमा। तर अब अहिले पेट्रोलको पैसा घटेको हिसाबले राइडर्स विल बी सेभिङ अ लट मोर। Because on a serious note, I feel it's way too cheap the price. Because I mean, Tamil but Burani Kanta Samadandaki we get paid 150 approximately 150 so. But if someone takes by taxi, I think they normally charge 800 to 1,000 rupees. Not in Pathao taxi. Yeah, no, I mean comparison with taxi. त्यसमा चाहिँ के गर्दछ नि प्यासेन्जरहरूले माया लागेर 100 रुपैयाँ 200 रुपैयाँ नै टिप दिन्छ उनीहरूले। So अब यसमा हजुर sorry carry on हैन त्यही भनेको अब just like I this is the money that I've collected so अलिकति nice wow अलिकति बक्स बढोस् भनेर के तपाईँको हैन बढाउने नै हो। तर मैले भने नि पैसा बढ्न पाएको छैन, कस्टमर्स घट्छ र राइडरहरूको चाहिँ इन्गेजमेन्ट घट्छ कि। अब यसको लागि चाहिँ नि वी आर थिङ्किङ अफ समथिङ। अब के हुन्छ त हामीले सर्जेसहरू चाहिँ लगाइरहेको हुन्छौँ, जब डिमान्ड हाई हुन्छ त्यो बेलामा त्यो कमाउने पैसा पनि 20 to 30% बढेरै आउँछ हैन। यो अलि ट्रिकी नै छ क्या यो बिइङ इन द मिडल अफ द राइडर्स एन्ड द कस्टमर्स, दुईटैलाई ब्यालेन्स गर्नुपर्ने छ गाह्रो। सामान त्यो मार्केट प्लेस एपलाई चाहिँ यही एकदमै गाह्रो हुन्छ कि मार्केट प्लेसै बिल्ड गर्नु पर्यो नि त, सप्लाई र डिमान्ड दुईटै बिल्ड गर्नुपर्ने भयो। अनि अर्को क्वेसन एउटा पनि त्यो छ कि राति काम गर्दाखेरि चाहिँ त्यो मान्छे रक्सी खाएको प्यासेन्जर भेट्छ तिनीहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने, कोही लड्ला जस्तै हुन्छ। क्यान्सल गर्ने, त्यस्तो क्यान्सल गर्ने, ट्याक्सी लिएर जाऊ भन्ने उहाँहरूलाई। होइन कोही थाहै हुँदैन कि राति अब त्यो दे आर ड्रङ्क एन्ड देन दे स्लिप अन यो ब्याक एन्ड देन यु स्केयर्ड अब त्यसलाई कहाँ राख्ने कहाँ फ्याँक्ने। Oh, you wish it was a girl then, right? Even if it's a girl, it's so difficult to say त्यो अब ढल्ला कि प्यासेन्जर भएर। राइट, अब त्यसको बेला चाहिँ क्यान्सल गर्नुपर्ने राम्रो हुन्छ हैन। किन सबभन्दा पहिला त आफ्नो सेफ्टी हेर्ने हो। राइट आफ्नो सेफ्टी हेरेर इफ यु थिङ्क कि कस्टमर चाहिँ नि मोटरसाइकलमा बस्ने हालतमा छैन भने पनि अहिले पठाएको ट्याक्सी पनि अलमोस्ट एज गुड एज बाइकै भएको छ रिलायबिलिटीमा चाहिँ। उहाँहरूलाई बरु ट्याक्सी बुक गर भनेर अनि पठाउनु चाहिँ ठिक हुन्छ होला। ओके थ्याङ्क यू अमरजी। हजुर, सो मैले कन्टिन्यू गरेँ। सो नेक्स्ट क्वेसन चाहिँ हजुरलाई फेरि पठाउ टिमकै बारेमा आएछ। सो 60 पिपल वर्किङ नेपालको टिममा अहिले भन्नुभयो अघि। सो राइट, सो 60 पिपलको टिमको कम्पोजिसन कस्तो, कुन डिपार्टमेन्ट कस्तो खाले छ भन्ने पार्टबाट? We've got accounts and finance, core operations, social media, customer service, rider support, data science, human resource,
and culture, and त्यसपछि administration. Okay. So all right, so I mean almost endमै आइसक्यौँ हैन. कसैसँग क्वेसन छ भने चाहिँ प्लिज रेज योर ह्यान्ड, सो विल अलाउ यु टु स्पिक अनि आस्क क्वेसन. सो इट्स सेसनको नाम नै आस्क मी एनिथिङ हो, सो यु क्यान आस्क लिटरली एनिथिङ टु असिम दाइ. सो त्यति बेला सँगसँगै चाहिँ आई अल्सो आस्क अ डिफ्रेन्ट क्वेसन. सो फ्युचर प्लान्सहरू अलिअलि त वी हर्ड अबाउट फ्युचर प्लान, अघि पनि कुरा गऱ्यौँ लजिस्टिक्सको पार्टमा. सो पठाउको फ्युचर प्लान चाहिँ के छ? लाइक एक्सपेन्सन काठमाडौँ बाहेक छ कि अरू भर्टिकल्सहरूमा छ कि के छ? छ अब सायद यो लकडाउन नभएको भए अहिले चाहिँ म र केही टिम मेम्बर्सहरू चाहिँ नेपालको डिफ्रेन्ट सिटिजहरूमा घुमिरहेको हुन्थ्यौँ होला होइन. अब लकडाउनको कारण अहिले तुरुन्त जानु नमिल्ने भयो, तर आई एम भेरी एक्साइटेड टु गो बियोन्ड काठमाडौँ के. मलाई त्यो पर्सनल इमेल्सहरू आइरहेको हुन्छ पठाएको सर्भिस चाहिँ हाम्रो सिटीमा पनि खोलिदिनु भनेर. अब कमर्सियली भाइबल नभएसम्म जानु पनि हुँदैन, एटलिस्ट सस्टेनेबल त हुनु पर्यो होइन. त्यो पनि हेरिरहेछौँ. एउटा पार्ट पनि हामीले चाहिँ नि मल्टिपल भर्टिकल्सहरू लन्चलाई चाहिँ पाइपलाइनमा राखिरहेछौँ. मल्टिपल भर्टिकल्समा कुरियर सर्भिस हुन्छ, फुड हुन्छ, मेबी इफ गभर्मेन्ट इज कमिङ अप विथ डिफ्रेन्ट ट्याक्सी सेगमेन्ट त्यो आउँछ. ई कमर्स पनि इज समथिङ द्याट आइ एम रियली एक्साइटेड अबाउट. यिनीहरू सबै चाहिँ हामीले प्लान गरिरहेछौँ, एक्जिक्युट गर्नलाई मात्र अहिले यो सिचुएसन नमिल्या हो. तर a lot on our plates, a lot of surprises will be coming. So we'll be waiting for that day. So अहिले चाहिँ हामीसँग अर्को क्वेसन आएको छ नेपाली सुमनबाट. उहाँलाई प्लिज किप योर क्वेसन. हेलो हजुर दाइ नमस्ते. नमस्ते. म चाहिँ एभरेज स्टकबाट अनलाइन न्युज पोर्टल हो. एउटा दाइलाई मैले क्वेसन राखेँ है त. म अलिक आइपुगेको थिएँ, त्यही भएर त्यो क्वेसन त सोधिसक्नु भएको छ कि भन्ने मलाई थाहा भएन. जस्तो कसैले यस्तै पठाउ टुटाउ खालको कम्पनी खोल्न लाग्दैछ भने उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ? खोल्नुहोस् भन्छु म त. जति कम्पिटिसन डिपेन्ड्स है. अब अहिले जति आएको छ धेरैले चाहिँ नि एक्ज्याक्टली हामीले जे गरिरहेको छ त्यही फलो गर्न खोजिराख्नु भएको छ कि, इन्क्लुडिङ प्राइसदेखि लिएर सिस्टमको चाहिँ नि अरेन्जमेन्ट सबै हाम्रो जस्तै गर्न खोजिराख्नु भएको छ. त्यसबाट चाहिँ के हुन्छ भने उहाँहरू जहिले पनि हाम्रो पछाडि नै भइराख्नुहुन्छ. हामी अगाडि इनोभेट गर्दै अगाडि बढिरहेको हुन्छौँ र हाम्रो इनोभेसनको केही महिनापछि उहाँहरूले बल्ल क्याचअप गर्नुहुन्छ र त्यो त्यति सस्टेनेबल चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन. नयाँ कम्पनीहरूले नयाँ सोच. हजुर भन्नु त. अनि के सोध्दै हुनुहुन्थ्यो? होइन हजुरको कुरा सक्नु होला नि, म सोध्छु नि. ए हजुर, त्यही कारण नयाँ आउने बेलामा नयाँ सोच लिएर र नयाँ बिजनेस प्लान बनाएर आउँदाखेरि चाहिँ उहाँहरूले इम्प्याक्ट ठुलो गर्न सक्नुहुन्छ जस्तो लाग्छ. तर यो भन्दा भन्दै म अर्को कुरा के भन्न चाहन्छु भने संसारमा हामी जस्तो मार्केट प्लेस एपहरू फुड डेलिभरीदेखि लिएर वा मान्छे पुर्याउनेदेखि लिएर इभन वालेटहरू पनि एउटा मार्केटमा 2टादेखि 3टा मात्र सस्टेन गर्छ के. यो जुन पनि मार्केटमा हेऱ्यो भने नाम चलेको 2टा वा 3टा हुन्छ, त्योभन्दा बढ्ता हुँदैन. नेपालमा चाहिँ नि वालेटहरू 20-25वटा भइसकेका छन् होइन. फुड डेलिभरी पनि अहिले फुडमान्डु बाहेक चाहिँ नि अरू सायद अर्को 10वटा निस्किसकेका छ होइन. र राइड सेयरिङ पनि मैले थाहा पाएँ अनुसार 15-16वटा भइसकेको छ कि, जुन चाहिँ नि यो सस्टेन गर्दै गर्दैन. यति धेरैवटा चाहिँ डाइ आउट हुँदै जान्छ. 2टा-3टा मात्र ठिक छ. त्यो 2टा-3टामा टिक्नको लागि चाहिँ पठाउले जे गर्यो त्यसलाई फलो गरेर आएर चाहिँ हुँदैन. जस्तो यो बिजनेसको सबैभन्दा बढी जोखिम के हो? मिसम्यानेजमेन्ट. ओके हस्, थ्याङ्क यू. हस्, वेलकम. सो म अर्को क्वेसन आएको छ, वेयर डज द प्रोडक्ट एन्ड इन्जिनियरिङ स्ट्यान्ड्स भनेर हजुरको? ब्लुप्रिन्ट बनाउँछु, कोडिङ चाहिँ अरूले गर्छ. इट्स नट अस द्याट कोड्स यसको लागि. इन्जिनियरिङको पनि नेपाललाई चाहिने कुरा मोरलेस चाहिँ अहिले नेपाल सेल्फ सफिसियन्ट भएर आफै बनाउन थालिसकेको छ. तर हाम्रो त्यो कोडिङ पार्ट चाहिँ हामीले कोड गर्दैनौँ. द्याट्स गोना बी टु एक्सपेन्सिभ फर अस अहिलेको लागि. ओके. सो हामीसँग एउटा हात उठिरहेको छ अर्को पनि, फेरि मोहनजीकै. सो प्लिज आस्क योर क्वेसन. यो सायद लास्ट क्वेसन होला दाइ. जस्तै हाम्रो यो पठाउ चाहिँ फ्रेन्चाइजी लिएको हो है? फ्रेन्चाइज होइन, यो फरेन डाइरेक्ट डिफ्रेन्ट यस्तो खाले सेसन्सहरू. सो अरू फाउन्डर्सहरू जसले चाहिँ स्टार्टअप रन गरिरहेको छ नेपालमा, वाट आर योर सजेसन्स? के छ त हजुरले भन्नुपर्ने?
एउटा मात्रै छ. If no one calls you a dream, त्यो सपना आफ्नो जुन चाहिँ सपना छ नि त्यो सपनालाई यो त बौलाएछ नभनेसम्म you're not dreaming big enough. Alright. So त्यति चाहिँ हुनु पर्यो. Okay. So हाम्रो अर्को क्वेसन चाहिँ बीचमा पनि आइरहेको थियो कि असीम दाइलाई चाहिँ you inspire so many people यहाँनिर. So कोही कनेक्ट हुन चाह्यो भने चाहिँ कसरी कनेक्ट गर्न सकिन्छ भन्ने पार्टबाट मैले फेसबुकमा चाहिँ नर्मली unless I know that person with the first name भेटेको नभएसम्म मैले एक्सेप्ट गर्दिनँ, but I'm always open in LinkedIn. LinkedInमा चाहिँ नि मलाई कनेक्ट गर्यो भने you could always get in touch with me. Alright. So हजुरको असीम मान सिंह बस्नेत नै छ LinkedIn मा. हजुर, I think so. So thank you so much असीम दाइ. I think एकदमै बिचमा 2-3 चोटि इन्टरप्सन भयो तर पनि एकदमै इन्ट्रेस्टिङ कुरा भयो. आई थिङ्क राइड सेयरिङको इन्डस्ट्री नेपालमा कस्तो त्यसको मजाले गफ भयो. त्यस पछाडि अब कता जाँदैछ फ्युचरको पनि पार्ट कुरा भयो र ओभरअल एन्टरप्रेन्योरशिप र दाइको जर्नीको पनि कुरा भयो. सो वी रियली इन्जोयड इट. आई थिङ्क हाम्रो जति पनि भ्युवर्सहरू थिए पार्टिसिपेन्ट्सहरू थिए सबैलाई मन पर्यो नै होला. So thank you. Thank you Santosh for having me. And I think we can सबै भिडियोलाई चाहिँ हामीले जोइन गरेर चाहिँ एउटा भिडियो आई थिङ्क विल अपलोड इट फर एभ्रीवन दोज हु हैव मिस्ड इट हैन त सन्तोष? Yeah, definitely we'll do that. Us, thank you so much. Thank you, Asheem. Bye bye. Stay safe. All right, you too.